राम सर नमस्कार। राम सर नमस्कार। नमस्कार। म नवीन गुरुङ, गुरुङ सोल्टी। राति फोन गरे हजुरलाई, सरी डिस्टर्बको लागि। म अहिले तपाईँको भोइस पनि रेकर्ड गर्दैछु, भिडियो हामीलाई खिचिराख्नु भएको छ पत्रकार साथीले। यहाँ एउटा तरहरा रिङ रोड साइडको पुल र यो धरान मार्ग छ नि, धरान रोड चोकको गुरुङ होटलको छेउको गली, यो धरान रोड, धरान रोड जाने शारदा कटवाल आन्टीको घर पछाडि र यता रिङ रोडबाट जुन एउटा पुल छ नि, यहाँ एउटा तपाईँको पोल रहेछ, त्यहाँ त्यो पोलमा चाहिँ कार तार गएको छ, हाई टेन्सन तार भन्छ होला के भन्छ, गएको छ। तर त्यहाँ चाहिँ तपाईँको ऊ भएको रहेनछ, के अरे, तार कनेक्सन भएको रहेनछ। अनि यहाँ म अँध्यारो छ र बत्ती हालिदिनु आएको, खास चाहिँ चेक गर्दै। अनि बत्ती त हाल्ने भयौँ हामीले, तर बत्तीमा कनेक्सनै रहेनछ, अनि कसरी हाल्ने, कसलाई भन्नुपर्छ? हजुरको नम्बर थियो र हजुरलाई मैले यो राति सम्झेको है, होइन आज भनेको होइन, मैले हजुरलाई जानकारी गराएको। म हजुर सर, तपाईँ राम सर इन्चार्ज हो नि त तपाईँ यहाँको, होइन? त्यही भएर तपाईँको यहाँ पत्रकार साथीले भिडियो पनि हामीलाई लिइराख्नु भएको छ, हामी टिमसँग सहित आएको छु। भनेपछि भोलि यहाँ आएर हेरिदिनुहुन्छ नि, बुझ्नुभयो? ठाउँदेखि थाहा पाउनु भयो, ठाउँ थाहा पाउनु भयो? गुरुङ होटेलको, गुरुङ होटेल थाहा छ नि हजुरलाई, चोकको गुरुङ होटेलको छेउमा लामो त्यो एकजना डक्टर साहबको, हाम्रो यहाँ धनकेश्वर काकाको, डक्टर धनकेश्वर खड्काको जग्गा लामो त्यो बारेको छ नि, शारदा कटवाल चिन्नुहुन्छ? ठुलो घर बिल्डिङ हो, त्यो पछाडिपट्टि छ एउटा, तपाईँले देखिहाल्नुहुन्छ पुल, होइन? त्यहाँ भोला गुरुङ हुनुहुन्छ, हो कच्ची बाटो भन्छ यसलाई, होइन कच्ची होइन, यो त रोड राम्रै रोड छ, धरान डेन्टल थाहा छ तपाईँलाई, चोकको पहिलेको धर, त्यसको पछाडिबाट त्यो हो, त्यही शारदा आन्टीको घर, त्यसको पछाडिबाट छ, त्यो एउटा लगिसकेको रहेछ, अनि त्यसको उपभोग पनि भएको रहेनछ, यहाँ उपभोक्ताले पनि गुनासो गर्नुभयो। अनि भोला गुरुङ भन्ने हाम्रो सर हुनुहुन्छ यहाँ, उहाँलाई पनि भोलि सहकार्य गर्नु होला, म पनि हुन्छु होला, मलाई पनि फोन गर्न सक्नुहुन्छ, म आउँछु। हस् त्यो जे होस् यहाँको समय, यहाँको त्यो गरिदिनु होला। अनि हस् धन्यवाद सर, राति फोन गरेँ सर है यसको लागि, ल थ्याङ्क यू सर, ल थ्याङ्क यू।